नमस्कार सबैलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। आज हामी यो भिडियो अन्तर्गत बीबीएस ओल्ड कोर्स अन्तर्गत रहेको च्याप्टर होल्डिङ कम्पनी, जसलाई नेपालीमा भन्छ मूल कम्पनी, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र यदि हामीलाई इक्जाममा क्वेसन सोध्छ भने, यदि डिस्क्रिप्टिभ क्वेसन सोधेछ भने हामीलाई 10 मार्क्समा सोध्छ, नत्र यदि एनालिटिकल क्वेसन सोध्छ भने यस अन्तर्गत हामीलाई 15 मार्क्समा सोधेकै रहन्छ। त यो अन्तर्गत हामी आज पहिला के गर्छौँ, होल्डिङ कम्पनी के हो त्यसको मिनिङको बारेमा बुझ्न कोसिस गर्छौँ। होल्डिङ कम्पनी भनेको त्यस्तो कम्पनी हो जस्तै एउटा कम्पनीले अर्को कम्पनीको 50% अथवा 50% भन्दा माथि त्यसको सेयर खरिद गरी आफ्नो नियन्त्रणमा त्यो सहायक कम्पनीलाई लिन्छ भने त्यसलाई नै हामी के भन्छौँ, होल्डिङ कम्पनी। होल्डिङ कम्पनी के हो, एउटा कम्पनी जस्तै अर्को कम्पनीको के गर्छ, त्यसले 50% सेयर खरिद गरी त्यसलाई के गर्ने गर्दछ, आफ्नो नियन्त्रणमा लिने गर्दछ। 50% अथवा 50% भन्दा माथिको सेयर खरिद गरेर त्यस्तो कम्पनीलाई हामी के भन्छौँ, होल्डिङ कम्पनी, अथवा यसलाई नेपालीमा मूल कम्पनी भनिन्छ। यो अन्तर्गत के हुन्छ भने, दुईवटा कम्पनी आफ्नै वित्तीय विवरण प्रिपेयर गरे पनि यसलाई के गर्नुपर्छ, अन्तमा आर्थिक वर्षको अन्तमा यसलाई एउटा के प्रिपेयर गर्नुपर्छ, एकीकृत वार्षिलातको तयारी गर्नुपर्छ। यो च्याप्टर अन्तर्गत हामी यही एकीकृत वार्षिलातको के गर्छौँ, तयारी गर्न सिक्नेछौँ, जसलाई के भन्छ इङ्ग्लिसमा प्रिपरेसन अफ कन्सोलिडेटेड ब्यालेन्स सिट। यो अन्तर्गत हामीले कन्सोलिडेटेड ब्यालेन्स सिटको बारेमा के गर्छौँ, कुरा गर्नेछौँ, कसरी त्यसलाई प्रिपेयर गर्ने। यसैबाट हाम्रो इक्जाममा 10 मार्क्समा नत्र 15 मार्क्समा क्वेसन सोधेको हुन्छ। त कन्सोलिडेटेड ब्यालेन्स सिट तयार गर्नमा हामीलाई यसमा के गर्नुपर्छ, क्वेसनमा केही हामीलाई वर्किङ नोट पहिला नै गर्नुपर्छ। वर्किङ नोट पहिला गर्नुपर्छ, त्यसलाई नै हामी के गर्छौँ, स्टेपको रूपमा लिन्छौँ। त कन्सोलिडेटेड अथवा एकीकृत वार्षिलात तयार गर्दा हामीलाई के गर्नुपर्छ, केही स्टेपहरू फलो गर्नुपर्छ, तब मात्र हाम्रो के हुन्छ, एकीकृत वार्षिलात के तयारी हुन्छ। त यसको स्टेप के छ भने हामी यसको स्टेपको बारेमा पहिला कुरा गरिहालौँ। त फर्स्ट स्टेपमा हामीलाई के गर्नुपर्छ, खरिद मितिको निर्धारण गर्नुपर्छ। त के को खरिद मितिको निर्धारण गर्नुपर्छ, होल्डिङ कम्पनीले त्यो सेयर खरिद गरेको मितिको के गर्नुपर्छ, निर्धारण गर्नुपर्छ। फाइन्ड आउट द डेट अफ एक्विजिसन्स सेयर पर्चेज डेट। यसमा म भनिदिएँ, यसमा के गर्नुपर्छ, सेयर कहिले पर्चेज गरेछ होल्डिङ कम्पनीले, त्यो डेटको के गर्नुपर्छ, निर्धारण गर्नुपर्छ। यता सेयर डेटको निर्धारण गरिसकेपछि हामीलाई स्टेप 2 मा अर्को वर्किङ नोट के गर्नुपर्छ भने, लगानीको अनुपात पहिचान गर्नुपर्छ। त लगानीको अनुपात हामीलाई के गर्नुपर्छ, यसमा पहिचान गर्नुपर्दछ। होल्डिङ कम्पनीले कति अनुपातमा त्यो सहायक कम्पनीमा के गरेछ, लगानी गरेछ, त्यसको अनुपात यो अन्तर्गत हामी के गर्छौँ, क्यालकुलेसन गर्छौँ। होल्डिङ कम्पनीको सेयरको अनुपात कति रहेछ र सहायक कम्पनीको अथवा सब्सिडियरी कम्पनीको सेयरको अनुपात कति रहेछ, त्यसको हामी यता के गर्छौँ, क्यालकुलेसन गर्छौँ स्टेप 2 मा। त्यसको क्यालकुलेसन कसरी गर्छौँ भने, रेसियो अफ होल्डिङ कम्पनी कसरी निकाल्छौँ भने, नम्बर अफ पर्चेज बाई होल्डिङ कम्पनी, नम्बर अफ सेयर पर्चेज बाई होल्डिङ कम्पनीलाई डिभाइड गर्छौँ के, टोटल सेयर अफ सब्सिडियरी कम्पनी। जति सब्सिडियरी जुन कम्पनीको सेयर खरिद गरेको हुन्छ त्यो कम्पनीको टोटल सेयर कति छ, अनि त्यसले खरिद गरेछ कति, त्यसले अनि टोटल सेयरले डिभाइड गर्दा हाम्रो के आइहाल्छ, रेसियो अफ होल्डिङ कम्पनी, रेसियो आइहाल्छ के को, सेयरको, होल्डिङ कम्पनीको। त्यसपछि जुन सेयर बाँकी रहन्छ, रेसियो अफ माइनोरिटिज अथवा सब्सिडियरी कम्पनीको, नम्बर अफ सेयर रिमेनिङ, जति सेयर अब बाँकी छ त्यसलाई हामी के गर्छौँ, टोटल सेयर अफ सब्सिडियरी कम्पनीले डिभाइड गर्दा हाम्रो के आइहाल्छ, रेसियो अफ माइनोरिटिज अथवा सब्सिडियरी कम्पनीको के आइहाल्छ, सेयर आइहाल्छ। यसलाई हामी उदाहरणबाट जानिहालौँ।
मानौँ एउटा सब्सिडियरी कम्पनीनिर कति छ, यस सब्सिडियरी कम्पनीनिर कति छ, सब्सिडियरी कम्पनीनिर 10,000 सेयर छ। त्यसबाट के गर्यो, होल्डिङ कम्पनीले 6,000 सेयर के गर्यो, पर्चेज गरिहाल्यो। तब अब यसको अनुपात के भइहाल्छ भने एच इज टु यस भइहाल्छ हाम्रो 6,000 भइहाल्छ के को, होल्डिङ कम्पनीको, अनि इज टु के भइहाल्छ 4,000 भइहाल्यो सब्सिडियरी कम्पनीको। त्यो यो अनुपात नै हामीलाई के गर्नुपर्छ, निकाल्नुपर्छ। अनि यसको के हुन्छ, छ हजारलाई हामी के गर्छौँ, यसरी गर्छौँ 10,000ले हैन 10,000ले डिभाइड गरी यसको अनुपात कति आउँछ, होल्डिङ कम्पनीको हाम्रो आइहाल्छ, यो 0 गयो, तब कति बाँकी रह्यो 10, अनि 3 2 जा 6 अनि 5 2 जा 10, 3/5 के भइहाल्यो, यसको अनुपात आइहाल्यो होल्डिङ कम्पनीको अनि यसको सब्सिडियरी कम्पनीको कति आइहाल्छ, जस्तै 4,000 छ हैन, 4,000 डिभाइड के गरिदिन्छौँ 10,000, त्यसको अनुपात आइहाल्छ 2 2 जा 4 हैन, त्यसपछि 2 5 जा 10, त्यो 2/5, यसको अनुपात कति आइहाल्यो 2/5, अनि होल्डिङ कम्पनीको अनुपात कति आइहाल्यो 3/5। त्यो यो यसरी नै हामीलाई के गर्नुपर्छ, रेसियो क्याल्कुलेसन गर्नुपर्छ, कसरी हैन, होल्डिङ कम्पनीले कति सेयर खरिद गरेको छ र अब सब्सिडियरी कम्पनीले कति सेयर बाँकी छ, त्यो हामीलाई के गर्नुपर्छ, अनुपात के गर्नुपर्छ, निकाल्नुपर्छ। यसको बारेमा हामी डिटेलमा कुनै क्वेसन जब सोल्भ गर्छौँ न्युमेरिकल, त्यसमा हामी राम्ररी बुझ्नेछौँ। त्यसपछि हामीलाई के गर्नु, त्यसपछि हामीलाई स्टेप 3 मा हामीलाई के निकाल्नुपर्छ, पुँजीगत अथवा पूर्व प्राप्ति नाफाको निर्धारण गर्नुपर्छ। के गर्छौँ, क्याल्कुलेसन अफ क्यापिटल एन्ड प्री एक्विजिसन प्रोफिट हैन, सेयर खरिद गर्नुभन्दा पहिलाको नाफा, जुन डेटमा सेयर खरिद गरेछौँ त्यो डेटभन्दा पहिलाको नाफा यसमा के गर्छौँ हामी, कति छ त्यो प्रोफिटलाई के गर्छौँ यसमा डिटरमाइन गर्छौँ। त त्यो पहिला जुन सेयर खरिद गर्छ त्योभन्दा पहिलाको नाफालाई के भन्छौँ हामी, क्यापिटल प्रोफिट भन्छौँ। त्यसलाई के भन्छौँ, प्री एक्विजिसन अथवा क्यापिटल प्रोफिट भन्छौँ। त हामी त्यसलाई कसरी क्याल्कुलेसन गर्छौँ भने, यसलाई क्याल्कुलेसन गर्न हामीलाई के गर्नुपर्छ, ब्यालेन्स अफ जेनरल रिजर्भ बिफोर और एट द डेट अफ एक्विजिसन, त्यो डेट पर्चेज गर्नु डेटभन्दा पहिला अथवा त्यही डेटको के गर्नुपर्छ, जेनरल रिजर्भ लिनुपर्छ हामीलाई, जुन के गरेको हुन्छ क्वेसनमा हामीलाई के गर्छ दिएको हुन्छ। अनि त्यसपछि हामीलाई के गर्नुपर्छ, ब्यालेन्स अफ प्रॉफिट एन्ड लस एकाउन्ट बिफोर और एट द डेट अफ एक्विजिसनको के गर्नुपर्छ, प्रॉफिट एन्ड लस एकाउन्ट लिनुपर्छ, जुन के छ डेट पर्चेज डेट भन्दा पहिलाको अथवा त्यही डेटको के गर्नुपर्छ, लिनुपर्छ, जुन हामीलाई क्वेसनमा दिएको हुन्छ। त्यसपछि हामी के लिन्छौँ, करेन्ट इयर नेट प्रॉफिट अथवा लस अप टु द डेट अफ एक्विजिसन, त्यो करेन्ट इयरको के लिन्छौँ हामी, नेट प्रॉफिट अथवा लस लिन्छौँ, जुन के हुन्छ पर्चेज डेटसम्मको के हुन्छ त्यो प्रॉफिट एन्ड लस भएको हुन्छ, त्यो हामी यता लेख्छौँ। यदि प्रॉफिट छ भने हामी के गर्छौँ प्लसमा लेख्छौँ, यदि लस छ भने हामी के गर्छौँ माइनसमा लेख्छौँ। त्यसपछि हाम्रो के आइहाल्छ, टोटल क्यापिटल प्रॉफिट आउँछ। यसलाई हामी विस्तृत रूपमा हामी त्यो जब न्युमेरिकल क्वेसन सोल्भ गर्छौँ नि त्यति बेला हामी यसको विस्तृत रूपमा जानकारी दिनेछौँ तपाईहरुलाई। त्यसपछि हामीलाई स्टेप 4 मा आयगत अथवा खरिद पश्चातको नफा निर्धारण गर्नुपर्छ, अथवा के भन्छ भने क्याल्कुलेसन अफ रेभिन्यू अथवा पोस्ट एक्विजिसन प्रॉफिट। हामीलाई रेभिन्यू प्रॉफिट के गर्नुपर्छ, खरिद पश्चातको नफा, सेयर खरिद गरी पछाडि जब हामीलाई नाफा भएको हुन्छ त्यो के गर्नुपर्छ, यता
डिटरमाइन गर्नुपर्छ। त कसरी हामीले क्याल्कुलेसन गर्ने रेभिन्यू प्रोफिट अथवा लस आफ्टर द डेट अफ एक्विजिसन। हामीलाई त्यो सेयर खरिद गरिसकेपछि कति प्रोफिट र लस भएछ, यदि प्रोफिट भएछ भने हामी प्लसमा लेख्छौँ, अनि लस भएछ भने हामी के गर्छौँ माइनसमा लेख्छौँ। अनि त्यसपछि त्यसबाट के गर्छौँ जनरल रिजर्भ आफ्टर डेट अफ एक्विजिसन के गर्छौँ यता लेखेर, अनि त्यसपछि हामी टोटल गरेर के निकाल्छौँ टोटल रेभिन्यू प्रोफिट निकाल्छौँ। त्यसपछि स्टेप 5 मा हामी नियन्त्रण लागत अथवा ख्याति पुँजी जगेडाको निर्धारण गर्छौँ, अथवा क्याल्कुलेसन अफ कस्ट अफ कन्ट्रोल और गुडविल क्याल्कुलेसन के गर्छौँ हामी कस्ट अफ कन्ट्रोलको क्याल्कुलेसन गर्छौँ, जस अन्तर्गत हामीलाई यदि एमाउन्ट माइनसमा आउँछ भने ख्याति आउँछ, गुडविल आउँछ, अथवा माइनसमा आउँछ भने हामीलाई के आउँछ क्यापिटल रिजर्भ आउँछ। त यसमा कस्ट अफ कन्ट्रोल कसरी हामी क्याल्कुलेसन गर्छौँ भने भ्यालु अफ इक्विटी सेयर एक्वायर अफ सब्सिडियरी कम्पनी कति छ हैन त्यो यता लेख्ने, यो हामीलाई क्वेसनमा दिएको हुन्छ। त्यसबाट के अझै भ्यालु अफ प्रिफरेन्स सेयर पनि दिएछ भने सब्सिडियरी कम्पनीको त यता लेख्ने। अनि त्यसपछि भ्यालु अफ डिबेन्चर्स और बोन्ड एक्वायर इन सब्सिडियरी कम्पनी छ भने त्यो पनि यता लेख्ने। अनि त्यसबाट के गर्ने प्रोपोर्सनेट सेयर अफ क्यापिटल लस दिएछ भने हामी के गर्छौँ यता लेख्छौँ। अनि त्यसपछि हामी टोटल गरेर यता लेखेर आउट कोलममा, अनि त्यसपछि हामी यसबाट लेस के गरिदिन्छौँ पेड अफ अथवा फेस भ्यालु अफ इक्विटी सेयर एक्वायर यो लेस गर्छौँ। अनि त्यसपछि पेड अफ अथवा फेस भ्यालु अफ प्रिफरेन्स सेयर दिएको छ भने हामी के गर्छौँ यसलाई पनि लेस गर्छौँ। त्यसपछि फेस भ्यालु अफ डिबेन्चर एन्ड बोन्ड्स दिएछ भने त्यसलाई पनि के गर्छौँ लेस गर्छौँ। अनि प्रोपोर्सनेट सेयर इन क्यापिटल प्रोफिट यो स्टेप 3 मा जुन क्याल्कुलेसन गरेको हुन्छ त्यही यता लेख्छौँ हामी। अनि प्रोपोर्सनेट सेयर इन प्री एक्विजिसन डिभिडेन्ड यता लेखेर त्यसपछि हामी टोटल गरेर के गर्छौँ यसबाट घटाउँछौँ। त्यसपछि हाम्रो के आउँछ यदि प्लसमा आयो भने गुडविल आउँछ, अथवा माइनसमा आयो भने हाम्रो के आउँछ क्यापिटल रिजर्भ आउँछ। त्यसपछि हामी स्टेप 6 मा हामीले के गर्नुपर्छ क्याल्कुलेसन अफ माइनोरिटी इन्ट्रेस्ट। हामीलाई माइनोरिटी इन्ट्रेस्ट के गर्नुपर्छ क्याल्कुलेसन गर्नुपर्छ। त माइनोरिटी इन्ट्रेस्ट कसरी क्याल्कुलेसन गर्ने, हामीलाई पार भ्यालु अफ इक्विटी सेयर हेल्ड बाई आउटसाइडर कति दिएछ त्यो यता लेख्छौँ। अनि त्यसपछि पार भ्यालु अफ प्रिफरेन्स सेयर कति दिएछ हेल्ड बाई आउटसाइडर त्यो यता लेखेर त्यसपछि प्रोपोर्सनेट सेयर इन क्यापिटल प्रोफिट कति आएछ हामीलाई, यदि प्रोफिट छ भने क्यापिटल प्रोफिट छ भने हामी प्लसमा लेख्छौँ, यदि क्यापिटल लस छ भने हामी के गर्छौँ माइनसमा लेख्छौँ। त्यसपछि प्रोपोर्सनेट सेयर इन रेभिन्यू प्रोफिट कति दिएछ त्यो हामीले क्याल्कुलेसन गरेको त्यताबाट हामी यता के गर्छौँ लेख्छौँ। अनि त्यसपछि प्रोपोर्सनेट सेयर इन प्रिफरेन्स डिभिडेन्ड कति छ त्यो लेख्छौँ। अनि त्यसपछि हाम्रो के आइहाल्छ माइनोरिटी इन्ट्रेस्ट आइहाल्छ। त्यसपछि लास्ट हामी स्टेप 7 मा के गर्छौँ प्रिपेयर गर्छौँ कन्सोलिडेट ब्यालेन्स सिटको। अनि त्यसभन्दा अगाडि हामीले के जानिहाल्यो यो कन्सोलिडेट ब्यालेन्स सिटमा कुन हैन आइटम इन्क्लुड हुन्छ अनि कुन इन्क्लुड हुँदैन त्यो कुरा पहिला जानिहाल्यो, जसले गर्दा हामीलाई के गर्छ यो जब हामी कन्सोलिडेट ब्यालेन्स सिट प्रिपेयर गर्छौँ त्यसमा हामीलाई के गर्छ यो धेरै हेल्प गर्छ। यो हाम्रो यो कन्सोलिडेट ब्यालेन्स सिट अन्तर्गत के कुरा जाँदैन भने इन सेयर अफ सब्सिडियरी कम्पनी इन्भेस्टेड बाई होल्डिङ कम्पनी त्यो के हुन्छ त्यो जाँदैन। त्यसपछि सेयर क्यापिटल अफ सब्सिडियरी कम्पनी त्यो पनि जाँदैन। अनि रिजर्भ एन्ड सरप्लस अफ सब्सिडियरी कम्पनी त्यो पनि जाँदैन। अनि त्यसपछि म्युचुअल अर्निङ थ्रु इन्टर कम्पनी ट्रान्जेक्सन छ भने त्यो पनि के हुन्छ जाँदैन। अनि अनरिलिज इन्टर प्रॉफिट क्रिएटेड थ्रु इन्टर कम्पनी ट्रान्जेक्सन दिएछ भने त्यो पनि के हुन्छ जाँदैन। अनि कुन आइटम जान्छ भने आइटम इन्क्लुडेड इन कन्सोलिडेट ब्यालेन्स सिट कुन आइटमलाई हामी के गर्छौँ इन्क्लुड गर्छौँ कन्सोलिडेट ब्यालेन्स सिटमा। त गुडविल अथवा क्यापिटल रिजर्भलाई मात्र के गर्छौँ कन्सोलिडेट ब्यालेन्स सिटमा के गर्छौँ यसलाई रेकर्ड गर्छौँ। त्यसपछि माइनोरिटी इन्ट्रेस्ट जुन हामी क्याल्कुलेसन गरेको हुन्छ यो गुडविल हामीलाई कताबाट आएको हुन्छ स्टेप
5बाट जुन हामी क्याल्कुलेसन गरेको हुन्छ गुडविल अथवा क्यापिटल रिजर्भ जे आएछ त्यो हामी के गर्छौँ कन्सोलिडेट ब्यालेन्स सिटमा इन्क्लुड गर्छौँ। अथवा माइनोरिटी इन्ट्रेस्ट जुन हामी कस्ट माइनोरिटी इन्ट्रेस्ट यता क्याल्कुलेसन गरेको हुन्छौँ स्टेप 6मा त्यही हामीलाई के गर्नुपर्छ कन्सोलिडेट ब्यालेन्स सिट अन्तर्गत इन्क्लुड गर्नुपर्छ। यति स्टेप गरिसकेपछि हामी लास्टमा के गर्छौँ कन्सोलिडेट ब्यालेन्स सिट के गर्छौँ प्रिपेयर गर्छौँ। कन्सोलिडेट ब्यालेन्स सिट के को प्रिपेयर गर्छौँ होल्डिङ कम्पनीको एज वान कति कुन इयरको दिएछ त्यो यता हामी लेख्छौँ इयर इन डेट कति छ त्यो यो क्वेसनमा दिएको हुन्छ लेख्छौँ। अनि त्यसपछि हामी ल्याबिलिटी साइडमा के इन्क्लुड गर्छौँ भने कन्सोलिडेट ब्यालेन्स सिट अन्तर्गत त्यो सेयर क्यापिटल कसको इन्क्लुड गर्ने इक्विटी सेयर क्यापिटल होल्डिङ कम्पनीको यता इन्क्लुड गर्ने। त्यसपछि रिजर्भ एन्ड सरप्लसमा हामीले माइनोरिटी इन्ट्रेस्ट एज पर वर्किङ नोटमा कति आएछ माइनोरिटी इन्ट्रेस्ट त्यो हामी के गर्छौँ यता इन्क्लुड गर्छौँ। त्यसपछि क्यापिटल रिजर्भ एज पर वर्किङ नोट कति आएछ हामीलाई क्यापिटल रिजर्भ होइन जुन हामी स्टेप त्योमा के गर्यो कुरा गर्थ्यो त्यो कति आएछ त्यो यता हामी लेख्नेछौँ। अनि रिजर्भ एन्ड सरप्लस होल्डिङ कम्पनीको कति रहेछ त्यो लेख्नेछौँ। त्यसपछि जेनरल रिजर्भ होल्डिङ कम्पनीको कति रहेछ त्यो यता लेख्नेछौँ। अनि त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्ट होल्डिङ कम्पनीको कति छ त्यसमा के गर्छौँ हामी एड गर्छौँ सेयर अफ रेभिन्यू प्रॉफिट फ्रम सब्सिडियरी कम्पनी एड गरेर त्यसपछि हामी यसबाट लेस गर्छौँ अनरिलिज प्रॉफिट लेस गरेर हामी के गर्छौँ यता लेख्छौँ यसलाई। त्यसपछि हामीलाई अर्को लङ टर्म डेब्ट कति दिएछ होल्डिङ कम्पनी र सब्सिडियरी दुईटै कम्पनीको त्यो जोडेर हामी एकैपल्ट यता लेख्छौँ। अनि त्यसपछि हामीलाई करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन कति दिएछ होल्डिङ कम्पनीको अनि सब्सिडियरी कम्पनीको त्यो हामी जोडेर त्यसबाट के गर्छौँ यो म्युचुअल अर्निङ छ भने त्यो घटाएर हामी यता के गर्छौँ यता लेख्छौँ। त्यसपछि हाम्रो यो लायबिलिटिज टोटल आइहाल्छ। लायबिलिटिज अन्तर्गत यति नै आइटमहरू के हुन्छ इन्क्लुड हुन्छ। अनि त्यसपछि हामी एसेट अन्तर्गत के इन्क्लुड गर्छौँ भने फिक्स एसेट गुडविल कति आएछ होल्डिङ कम्पनीको त्यो यता लेख्छौँ। त्यसपछि एज पर वर्किङ नोट्समा कति आएछ यो क्वेसनमा दिएको हुन्छ गुडविल त्यसमा हामी के गर्छौँ वर्किङ नोटको गुडविल एड गरेर यता हामी लेख्छौँ। त्यसपछि अदर फिक्स एसेट कति दिएछ त्यो होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको दुईटैको जोडेर हामी के गर्छौँ यता लेख्छौँ। त्यसपछि इन्भेस्टमेन्ट होल्डिङ कम्पनीको कति रहेछ अनि अदर देन सब्सिडियरी कम्पनीको कति रहेछ त्यो दुईटैलाई जोडेर हामी यता लेख्छौँ। त्यसपछि हामी करेन्ट एसेट अन्तर्गत होल्डिङ कम्पनीको कति रहेछ र सब्सिडियरी कम्पनीको कति रहेछ त्यो जम्मै जोडेर त्यसबाट हामीले अनरिलिज प्रॉफिट घटाउँछौँ। अनि त्यसपछि हामी म्युचुअल अर्निङ घटाएर त्यसपछि हामी के गर्छौँ यसलाई यता यो कोलममा लेख्छौँ। अनि त्यसपछि यदि हामीलाई क्वेसन रेमिटेन्स क्यास चेक इन ट्रान्जिट दिएछ भने हामी के गर्छौँ यसलाई यता लेख्छौँ एसेट साइडमा इन्क्लुड गर्छौँ। तब हाम्रो के आइहाल्छ टोटल एसेट आइहाल्छ। यसमा मेन हाम्रो यो होल्डिङ कम्पनी अन्तर्गत मेन हाम्रो यो कन्सोलिडेट ब्यालेन्स सिट नै रहेछ जुन हामीलाई इक्जाममा यदि डिस्क्रिप्टिभ क्वेसन सोध्यो भने हामीलाई 10 मार्क्समा सोध्छ अथवा एनालिटिकल क्वेसन सोध्यो भने हामीलाई के गर्छ 15 मार्क्समा सोधेको हुन्छ। र कहिलेकाहीँ हामीलाई के गर्छ 15 मार्क्समा अथवा 10 मार्क्समा सोधे पनि 2 मार्क्समा पनि सोधिदिन्छ। जस्तै 10 मार्क्समा सोध्यो भने हामीलाई 2 मार्क्समा पनि सर्ट क्वेसनमा सोधिदिन्छ माइनोरिटी इन्ट्रेस्ट निकाल्न अथवा केही त्यो दिइहाल्छ कस्ट अफ कन्ट्रोल निकाल्न हामीलाई दिइहाल्छ। त त्यसैले तपाईँहरू यो च्याप्टरलाई ध्यान दिएर एकपल्ट हेर्नु होला। यो जुन म अहिले स्टेप र यो फर्मेट पढाएँ त्यसलाई के गर्नु होला ध्यान दिएर समराइज गर्नु होला जसले गर्दा के हुन्छ तपाईँले न्युमेरिकल सोल्भ गर्नमा धेरै नै मद्दत पुग्छ। र योभन्दा अगाडि अब हामी जसरी स्टेप यता पढ्यो त्यसरी नै स्टेपलाई फलो गरेर न्युमेरिकल क्वेसनलाई सोल्भ गर्न सिक्छौँ। त कन्टिन्यू हुनको लागि तपाईँहरूलाई एउटा सानो कार्य के गर्नुपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ जसले गर्दा जुन भिडियो म हाल्छु यताबाट तपाईँनिर के हुन्छ छिटोभन्दा छिटो प्राप्त हुन्छ जसले गर्दा तपाईँहरूलाई धेरै सहयोग मिल्नेछ। त आजको लागि यति नै। हामी योसँग सम्बन्धित रहेको न्युमेरिकल भिडियो हामी छिट्टै नै ल्याउने प्रयास गर्छौँ।
धन्यवाद।